आउँदो रहेछ यार तलबाट जाँदो रहेछ है आयो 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 यस्तो लङ टाइम पछि आयो क्या क्या आयो दाइ हवाई जहाज कहिले हवाईजहाज नदेखे जस्तो भन्ला फेरि यार म प्राय चढ्ने चाहिँ यही जहाजमा है फेरि बुद्ध इयरमा त्यति गाह्रो नरहेछ दाइ प्लेन चलाउनलाई हेर्नु त सजिलो सजिलो है त्यही त नि टुक्रुक्क झार्दै सक्यो ट्रक भन्दा त धेरै सजिलो फेरि भन्नु त एकचोटि ट्रक भन्दा चाहिँ एकदम सजिलो हुन्छ के गर्नु त एरोप्लेन चलाउन ट्रक त यस्तो गर्नु पर्यो अनि यो त सर सर यस्तो हेर्नु त यसो गरेपछि त्यो पिङ झारे जस्तो है सर यसरी गरे खटाक फुत्त झर्छ ट्र्याक्टर भन्दा नि सजिलै होला ट्र्याक्टर भन्दा ट्र्याक्टर त झन् गाह्रो छ नि ट्र्याक्टर त पुरा त्यो आन्ध्र नै बत्तारिनुपर्छ होइन ल यति नै गरौँ चाहिँ के 2 शब्द जान्छ त आज आज चाहिँ अलिकति नजानु